डिबी फर्म भर्न खोज्दै हुनुहुन्छ र तपाईँलाई कम्प्युटरबाट फोटो मिलाउन आउँदैन भने म तपाईँलाई मोबाइलबाट फोटो मिलाउने तरिका सिकाउँदैछु। म एउटा भिडियो तपाईँहरूलाई देखाउँदैछु, त्यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईँहरूले बिना कम्प्युटरको माध्यमबाट सिधै मोबाइलबाट पनि फोटोलाई इडिट गर्न सक्नुहुन्छ र त्यो फोटो कसरी एप्लिकेबल हुन्छ र कुन कुन साइजको कस्तो कस्तो फोटोहरू एप्लिकेबल हुन्छ यो कुरा सबै म तपाईँलाई देखाउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला। यो मेरो मोबाइलको स्क्रिन हो, यहाँनिर क्रोम ब्राउजर देखिरहनु भएको छ। यो क्रोम ब्राउजरमा थिचेर डिबी प्रोग्राम डट स्टेट डट जिओभी डट फोटोमा जानुहोस् र त्यहाँ तल गएर फोटो इक्जाम्पलमा गएर क्लिक गर्नुहोस् र यो पेज यसरी खुल्नेछ र सिधै तल आउनुहोस्, तल आउनुहोस्, कन्टिन्यू आउनुहोस् तल। हो, यहाँ आइसके पछाडि फोटो टुल्समा जानुहोस् र यो पेज खुल्नेछ र तल हेर्नुहोस् कुन कुन फोटोहरू कसरी एप्लिकेबल हुन्छ यो म देखाउन गइरहेको छु। साइजको हिसाबले यो साइजमा फोटो हुनुपर्छ, जुन माथि हामीलाई रेजा लागेको छ त्यो साइजमा फोटो हुनुपर्छ। फोटोमा कुनै पनि प्रकारको ग्लासेसहरू लागेको हुनुहुँदैन र एउटा आफ्नो कल्चरल ड्रेसभन्दा बाहेक आफ्नो अनुहार छोपिने तरिकाले देखाएको हुनुपर्छ। फोटोमा कुनै पनि प्रकारका लाइटहरू परेको हुनु हुँदैन। फोटोमा पछाडि ब्याकग्राउन्ड राख्दाखेरि कुनै पनि प्रकारको ब्याकग्राउन्ड राख्नु हुँदैन, एकदम नर्मल ब्याकग्राउन्ड राख्नुपर्छ र फोटो सिधा क्यामेरामा हेरेको हुनुपर्छ। बच्चाको केसमा बच्चाले कुनै पनि प्रकारका सामग्रीहरू आफ्नो अनुहारमा प्रयोग गरेको हुनुहुँदैन, यानि कि उसले पुरा रूपमा अनुहार देखाएको हुनुपर्छ र सिधा अगाडि हेरेको हुनुपर्छ। अब यदि सबै गरिसके पछाडि तपाईँहरू फेरि माथि जानुहोस् र माथि गइसके पछाडि चुज फोटो लेखेको ठाउँ आउँछ, त्यहाँ गएर क्लिक गरिदिनुहोस्। जस्तै मैले गर्दाखेरि यो आयो, अब मेरो सबैभन्दा तल छ फोटो, म स्क्रल डाउन गरेर गएँ, तल गइसके पछाडि मैले यहाँबाट एउटा फोटो लिएँ र यसलाई मैले चुज गरेँ। अब यहाँनिर तपाईँहरू क्रप मेन्युअलीमा जानुहोस् र यो पेज आउँछ, यहाँनिर गएर चाहिँ तपाईँले आफ्नो आँखा यसरी मिलाउनुहोस्, ठ्याक्कै लगेर यसरी मिलाउँदाखेरि तपाईँको यहाँनिर सिलेक्टेड भयो भने तपाईँहरूले त्यो अनुसारले अगाडि जान सक्नुहुनेछ। यहाँ सिलेक्ट भएको छ, अब यसरी मिलाउनुहोस् र डाउनलोड इमेज टु योर डिभाइस गरिदिनुहोस् र यहाँबाट डाउनलोड हुन्छ तपाईँको फोटो र यता आएर बस्छ। अब यो फोटोलाई तपाईँले जतिखेरै पनि आफ्नो डिबी भर्दाखेरि प्रयोग गर्न सक्नुहुनेछ। यसरी अब तपाईँले डिबी भर्न सक्नुहुन्छ, तपाईँ अब योग्य भइसक्नुभयो डिबीका लागि। धन्यवाद।